इटहरी उपमह नगरपालिकाकी उपमेयर लक्ष्मी गौतम र कोरोना नियन्त्रण तथा रोकथाम उपसमिति संयोजक वडा नम्बर 9 का वडा अध्यक्ष भूपेन्द्र बडा टीका चमरा मिठाई लिएर आइसोलेसन पुगेपछि इटहरी आइसोलेसनमा रहेका संक्रमितहरूले संयुक्त रूपमा दशैं मनाएका छन्। यो कोरोना संक्रमितहरूको इटहरीमा कसरी दशैं मनाए भन्ने खबर हो। आइसोलेसनमा रहनुभएकी एक 78 वर्षीय वृद्ध आमाले सबै संक्रमितहरूलाई टीका लगाइदिँदै अबको वर्षहरूमा यो अवस्थामा आइसोलेसनमै रहेर कहिले पनि टीका लगाउन नपरोस् भनी आशीर्वाद दिनुभयो। संक्रमितहरूले टीकाको दिन उपमेयर आउँदा घरको आमा आए जस्तै भएको महसुस गरेको बताए। परिवारबाट छुटेर बस्नुपर्दा पीडा भएको बताउँदै उनीहरूले दसैँ जस्तो विशेष अवसरमा उपमेयर र वडा अध्यक्षको उपस्थितिले परिवारबाट टाढा हुँदाको पीडामा केही मलम लागेको बताए। आइसोलेसनमै भए पनि टिका लगाउन पाउँदा संक्रमितहरू खुसी देखिन्थे। उपमेयर गौतमले दसैँ जस्तो चाडका बेला पनि घर परिवारबाट अलग्गै आइसोलेट भएर बस्नुपर्दा संक्रमितहरूले दुःखको महसुस गरिरहेका छन् भनी बुझेर नै दुःख साट्न आफ्ना टिमसहित आइसोलेसनमा गएको बताउनुभयो। शुभकामना र सान्त्वना प्रदान गर्नका निम्ति टिका जमरा लिएर आएका हौ। गोर्खा खबर र सोल्टी टिभीसँग उपमेयर गौतमले भन्नुभयो, उहाँहरूको पीडा हामीले महसुस गरेका छौँ र हामी यति बेला उहाँहरूसँगै छौँ। आइसोलेसनमा जम्मा 21 संक्रमित अहिले छन् र यसअघि पनि उपमेयर गौतमले आइसोलेसनमै रहेका संक्रमितहरूसँग आफ्नो जन्मदिन मनाउनु भएको थियो।